So animal behavior, we have not completed in animal studying the chapter animal behavior yet. लामो छ त्यसले गर्दाखेरि लेन्दी लागेको होला, अल्छी लाग्दो लागेको होला, तर राम्ररी पढ्नु पर्छ। सानसानो कुरा फेरि रिपिट गरेर सोद्धाखेरि कुनै पनि ठाउँमा आइपर्दाखेरि यो त के हो के हो पढाएको त त्यो भन्ने जस्तो चाहिँ नहोस्। जुन चाहिँ आइडिया छ त्यो चाहिँ क्लियर कट आइडिया बसोस् भनेर चाहिँ मैले सानो सानो टपिकलाई, काम पनि त छैन आखिरी, त्यसले गर्दाखेरि लेट्स स्टडी इन डिटेल। ओके, सो डोमिनेन्स हिजोसम्म हामीले के पढेको थियो भन्दा ट्याक्सेस पढेको थियो। ट्याक्सेस मुभमेन्ट अफ एनिमल अकर्डिङ टु द स्टिमुलस प्रोभाइडेड अर काइन्ड अफ स्टिमुलस अर एनी एक्सटर्नल एजेन्ट द्याट कज अस टु एक्ट। हामीले कसरी एक्ट गर्छ त्यसको लागि कुनै पनि एउटा स्टिमुलस हुन्छ, केही एजेन्ट हुन्छ, त्यो एजेन्टलाई भन्छ स्टिमुलस, अनि जुन चाहिँ हामीले एक्ट गर्छ त्यसलाई भन्छ रेस्पोन्स। र स्टिमुलस र रेस्पोन्स भएर हाम्रो बिहेभियर डेभलप हुन्छ है। विदिन द्याट बिहेभियर अगेन अनदर टर्म इज डोमिनेन्स। डोमिनेन्स भनेको कस्तो फेनोमेनन भन्दाखेरि कुनै पनि ग्रुपमा एउटा ग्रुपलाई डोमिनेट गरेर राख्नु। इट मे बी द फ्यामिली, इट मे बी द सोसियल युनियन अर सोसाइटी, इट मे बी समवेयर इन द कन्ट्री। एउटा ग्रुपलाई, कुनै पनि ग्रुपलाई डोमिनेट गरेर राख्नु भनेको चाहिँ द्याट इज डोमिनेन्स। वी विल स्टडी, यु क्यान सी हियर वान इज लिसनिङ, अनदर इज गिभिङ द आइडिया ओके इन एनिमल्स, एन्ड हियर अल्सो अगाडि रुक्कै भएर बसिरहेछ, ऊ चाहिँ पछाडिबाट झुम्रा हेर्नेहरू पछाडि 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 राखिरहेछ। डोमिनेन्स द्याट इज कुन प्रभुत्व अथवा के भन्छ त्यसलाई नेपालीबाट, अब यसले चाहिँ अरूलाई पछाडि लायो, ऊ ढुक्कै परेर बसिरहेछ, उसले हेरिदिएको भए पनि हुन्छ नि त। द्याट इज डोमिनेन्ट क्यारेक्टर। हाउ डोमिनेन्ट क्यारेक्टर इज डेभलप्ड इन द सोसाइटी अर द वाट इज द क्वालिटी अफ डोमिनेन्स, एन्ड यु क्यान सी हियर द मङ्की अर इफ एनी काइन्ड अफ दिस, इट हेज दिस प्याटर्न ब्युटी। सबै यस्तो कालो छ तर उसकोमा चाहिँ यहाँ अलिकति एक्सटर्नल हेबिटमा यो अलिकति चेन्ज छ, त्यसले गर्दाखेरि चाहिँ म चाहिँ यस्तो हो एकदम भयङ्कर हो भनेर उसले डोमिनेन्ट गर्ने। एउटा एउटा क्यारेक्टर केही एउटा इन्स्टिङ्क्ट हुनुपर्छ कि चाहिँ बर्न इन्स्टिङ्क्ट हुनु इन्स्टिङ्क्ट हुनु पर्यो कि चाहिँ लर्न्ड इन्स्टिङ्क्ट हुनु पर्यो, द्याट इज क्यारेक्टर लिएर आएको हुनु पर्यो। राज खानदानले राजै भएर जिउँछ, अब अरू खानदानले त्यही आफ्नै अनुसारको फलो गर्छ। द्याट मे बी डोमिनेन्स अर रिसेसिभ, क्यारेक्टर दुइटा हुन्छ डोमिनेन्ट र रिसेसिभ भन्ने, तर डोमिनेन्स भनेको चाहिँ के हो हामी है, डोमिनेन्ट बिहेभियर। इन्डिभिजुअल मे एक्सर्ट कन्ट्रोल ओभर अदर्स, अरूलाई कन्ट्रोल गरेर राख्ने जुन चाहिँ बिहेभियर छ द्याट इज नोन एज डोमिनेन्स। सबैले डोमिनेन्स कन्ट्रोल गरेर राख्नु सक्दैन, र के हुन्छ भन्दाखेरि चाहिँ ओके समवेयर इन आवर सोसाइटी देयर इज मेल डोमिनेटेड सोसाइटी, हामी जहिले पनि भन्छ मेल डोमिनेटेड सोसाइटी हो भनेर, घरमा कसले घर चलाउँछ द्याट इज हि अर सी इज डोमिनेन्ट इन द फ्यामिली। लाइक वाइज देयर इज अलवेज अ डोमिनेन्ट क्यारेक्टर इन अ ग्रुप द्याट लिड्स द्याट एक्जर्ट कन्ट्रोल ओभर द अदर्स। ओके, र शिपमा भेडाहरूमा पनि पोजिसन इन अ मुभिङ फ्लक इज हाइली कोरिलेटेड विथ सोसियल डोमिनेन्स, र हामीले यसलाई डोमिनेन्सलाई सोसियल डोमिनेन्स पनि भन्नु सक्छ किनभने सामाजिक प्रभुत्व भनेको नेताहरू भयो, अब लिडरसिपमा आउँछ त्यो अहिले। तर क्यारेक्टर चाहिँ के छ, हाउ द क्यारेक्टर डेभलप्स, हामीले बिहेभियर कसरी हुन्छ भन्दाखेरि रिफ्लेक्स एक्सन रिफ्लेक्स आर्कको द्वारा हुन्छ, अनि स्टिमुलस चाहिन्छ, रेस्पोन्स चाहिन्छ, जिन चाहिन्छ, कतिवटा लर्न्ड क्यारेक्टर चाहिन्छ भन्दै हेर्दै आउँदाखेरि, अब डोमिनेन्ट क्यारेक्टर चाहिँ के हो भन्दाखेरि कसैलाई कन्ट्रोल गरेर राख्नु सक्ने एबिलिटी जुन चाहिँ छ द्याट इज नोन एज डोमिनेन्स। ओके, डोमिनेन्ट कतितिर चाहिन्छ भने द्याट क्यारेक्टर इज निडेड अल्सो। It has been suggested, however, that more commonly, decision taking about the action of the group is dissociated from social dominance. Okay, a dominance say associated with decision taking also. Firstly, dominant garcha, usko decision sunnu pani pardai huncha, hai na?
त्यही लिएर हामीले हुन्छ। डोमिनेन्ट मात्रै याद गर्नु यहाँ धेरै छैन, डोमिनेन्स भनेको त्यो क्यारेक्टर हो, द्याट ट्रेट द्याट डेभलप्स इन एन इन्डिभिजुअल बाई सम अफ द इन्नेट क्यारेक्टर अर सम अफ द लर्न्ड क्यारेक्टर। है कतिवटा इन्नेट इन्स्टिङ पनि हुन्छ, कोही चाहिँ झुकेर बस्नै नसक्ने खालको, तर कोही चाहिँ के हुन्छ भने ठिकै छ जे गरे पनि ठिकै छ, म चाहिँ ठिकै छ गरिरहोस् भन्ने खालको पनि हुन्छ। टु काइन्ड अफ माइन्ड सेट आर देयर एन्ड अकर्डिङ टु द्याट इफ एनी वान एक्जर्ट कन्ट्रोल ओभर द अदर इन्डिभिजुअल देन द्याट प्रोसेस इज नोन एज डोमिनेन्स अर बेटर वी क्यान कल सोसियल डोमिनेन्स। ओके, नाउ लिडरसिप, लिडरसिप इज साइमल्टेनियस विथ वी क्यान से इट फलोज द डोमिनेन्स। जसले डोमिनेन्ट गर्छ लिडरसिप पनि उसको नै गर्ने एबिलिटी प्रायः हुन्छ, बट सम एक्सेप्सनल केसेस मे बी देयर, सबै लिडरहरू डोमिनेन्ट नहुनु पनि सक्छ। लिडरसिप यु क्यान सी यर यति पछाडि बसिरहेको ठाउँमा अगाडि आएर कसैको पनि हुन्छ नि, क्लासमा पनि सुरुमा ऊ कसले के गर्ने भन्दाखेरि म गर्छु भनेर सुरु भयो अगाडि आउँछ, द्याट इज लिडरसिप। लिडरसिप एबिलिटी स्क्रिन शेयर भएकै छैन, भएकै छैन ला हो र यस मेम अघि देखाएकै छैन ए हो, स्क्रिन शेयर नगरिकन गए म के भयो, गर्नु त गरेको थिएँ त मैले है त न्यू शेयर ओके आयो अहिले यस मैम अघिको सुरुदेखिको देखेन तिमीले, देखिएन देखिएन एकखेप हेर्ने है हेर्ने नि अघि भन्नुपर्छ नि त हौ, मेरोमा मात्र नआएको होला जस्तै लाग्यो मैम। ए फर्स्ट पिक्चर वाज दिस ओके वेल एक्सप्लेनिङ डोमिनेन्स, यहाँनिर एउटा बाँदर छ अर्को बाँदर, अर्को बाँदरले केही भने जस्तो देखिन्छ, यहाँ यसको नाकतिर कोरिएको छ अथवा ग्रे कलरकोमा यसको कलर छ, अरू अर्कै प्याटर्न छ यसलाई डिस्टिङ देखाउनुको लागि, किनभने यसको क्यारेक्टर डोमिनेन्ट भन्नुको मतलब अब कोही कसैमाथि हावी हुनुको लागि अथवा कन्ट्रोल गर्नुको लागि एक्स्ट्रा क्यारेक्टर एक्स्ट्रा हेबिट चाहियो, द्याट इज डेभलप्ड बाई नेचर, नेचरले नै यसलाई डोमिनेन्ट बनाएर पठाएको छ। यहाँ हेर्दा अघिको मैले पिक्चर जुन चाहिँ भनेको थिएँ सरी फर द्याट ओके, यो चाहिँ अगाडि बाँदर एउटा बसिरहेछ, पछाडिबाट अरूले चाहिँ जुम्रा हेरिदिइरहेछ, चाहिँ ढुक्कै बसिरहेछ नि, दिस इज डोमिनेन्ट इन द सोसाइटी अर इट्स विद इन इट्स ग्रुप। ओके, डोमिनेन्ट भनेको डोमिनेन्स भनेको यस्तो क्यारेक्टर हो द्याट एक्जर्ट कन्ट्रोल ओभर अदर्स, इज इट क्लियर नाउ? We should move ahead. Is it clear now? Dominance, ma'am, is a character that helps anyone to exert control over others. Okay, that is dominance. This is kind of animal behavior. And another behavior is leadership. Netagiri, bhanum na hamile sadharan chalti bhashama josukai agadi aera garth neta hunchu bhanera लिड गर्छु, लिड गर्छु भनेर सक्दैन, सो इट हेज सम क्यारेक्टर क्यारेक्टरिस्टिक्स एन्ड द्याट क्यारेक्टरिस्टिक्स विच हेज द एबिलिटी टु लिड कन्ट्रोल एन्ड फर सोसियल वेलबिङ अर फ्रम सम गुड पर्पोज, त्यसको लागि चाहिँ अगाडि आएर जसले लिड गर्नु सक्छ द्याट फेनोमेनन इज नोन एज लिडरसिप विच इज एसोसिएटेड विथ गिभिङ गाइडेन्स, गाइड गर्नुको लागि पनि कुनै एउटा मोनिटरलाई लिडर बनाएर क्लासमा राख्नुको कारण गाइड गर्नु हल्ला नगर्नु भन्नु, कन्ट्रोल सेक्युरिटी टु द अदर मेम्बर इज कल लिडरसिप, यदि एउटा कोही पनि लिड गर्नेछ फ्यामिलीमा अथवा हामीभन्दा ठुलो छ भने सेक्युरिटी सेक्योर द फ्यामिली इज फेल्ट सेक्योर विथ द लिडरसिप अफ फादर अर मदर अर ग्रान्ड फादर अर ग्रान्ड मदर, ओके हुएभर इज एल्डर इन द फ्यामिली, एल्डर मात्रै नहुनु पनि सक्छ, हि अर सी मे मस्ट डेभलप सम सर्टन क्यारेक्टरिस्टिक्स द्याट इज एबल टु कन्ट्रोल लिड
and provide security to the group. That phenomenon is known as leadership. Dominance le chai kaam garnu sakcha pani nagarnu sakcha. Dominance afnai matai afule matai dabaera rakhne matai pani hun sakcha tara leadership chai dominance sangsangai associated bhayera aru ko faida ko lagi euta kaam ko lagi qualities jun chai develop bhayeko huncha, that is leadership. Okay. A real leader will be one who initiates means starts, stabilizes or integrates the group, unites the group or leads the country, represents any group. Okay, leader ko kaam chahi tyo. It is found in socially organized animal and kamila ko leader agadi hunne bi maurya ru pani koi pachadi hincha koi agadi hincha. Birds, mammals, monkey, deer, etc. So this property. Rakune pani member ma yadi dominant cha bhane athwa kunai pani group ma dominant character bhayera leader euta cha bhane ekdam strong leader cha bhane chai that is beneficial for that group. Rakune pani area lai yo area chai sabai mero ho bhanera garera baat garche bhane tya arko group aunu sakdaina tyo area chai tyo population ko lagi faida janak huncha ni ta. So that is leadership, capability to lead, initiate, integrate for well-being of the group as well as for the maintenance of the rules, discipline, etc. Okay, now see here, leader you agadi hinne yo pichadi hineko bha pani huncha ni tara koi agadi aune huncha ni this is yo agadi aaye pachi aru sabai pachadi cha jati nai dherai bhaye pani अगाडिकोले कंट्रोल करो लीडिंग द पाथ. ओके हैव यू अंडरस्टूड द लीडरशिप. लीडरशिप इज द इंस्टिंक्ट और द कैरेक्टर और द बिहेवियर वेयर स्टैटिक बिहेवियर. ओके वेयर एनी इंडिविजुअल पोजेसेस द क्वालिटी टू लीड अगाडि जानु फॉलो फॉलोअर एउटा ग्रुप हुन्छ लीडर अर्को अर्को क्यारेक्टर हुन्छ. ओके एउटा लीडर धेरैवटा फलोअर के क्यारेक्टर और एनिमल बिहेवियर त्यसमा हामीले डोमिनेन्स पढ्यो त्यसपछि लीडरशिप र डोमिनेन्स चाहिँ एसोसिएटेड भएको हुन सक्छ लीडरशिप मा किनभने डोमिनेन्ट इफ एनीवन कंट्रोल्स द अदर देन ही और शी कैन बी द लीडर. कंट्रोल गरेन भने त लीडर अगाडि जतासुकै जाओस् पछाडीको छुट्टिनु पनि सक्छ नि. जति धेरै डोमिनेन्ट जति धेरै क्यारेक्टर जति धेरै राम्रो त्यति धेरै फलो हुन्छ. ओके अनदर बिहेवियर इज माइग्रेटरी बिहेवियर. ओके एनिमल को थुप्रो बिहेवियर छ. अब डोमिनेन्स एउटा बिहेवियर भयो लीडरशिप एउटा अर्को बिहेवियर भयो माइग्रेटरी बिहेवियर और माइग्रेशन इन बर्ड्स र फिसेस दिएको छ. बर्ड साइड आज छैन होला फिसेस माछाहरू किन चरा यहाँ हे बर्ड माइग्रेशन एउटा ठाउँबाट उडेर अर्को ठाउँमा जाने तीसम्म बस्ने फिर पछि फर्केर आउने कोही फर्केर नआउने पनि हुन्छ माइग्रेशन दैट इज नोन एज माइग्रेशन और बसाई सराई किन बसाई सर्छ लेट्स सी. ओके पैटर्न अफ बिहेवियर इन विच एनिमल्स ट्रावल फ्रम वन हैबिटेट टू अनदर मेनली फर द सर्च अफ फूड बेटर कंडीशन और रिप्रोडक्टिवनेस र उनीहरु बसेको ठाउँमा राम्रो फूड शेल्टर रिप्रोडक्शन को लागि राम्रो एरिया छैन फैसिलिटी छैन भने एनिमल माइग्रेट. ओके माइग्रेशन इज यूजुअली नोटिस इन एनिमल. अस्ति मैले व्हाट्सएप में पठाइदिएको थिएँ एलिफेंट माइग्रेट गरेको अहिले आइरहेछ एकदम बीबीसी तिर माइग्रेट गरेको है उदौली र उभौली पनि भन्छ नि यो माइग्रेसनलाई. उदौली में माछा सब अब उदो जांच उभौली उदौली उभौली खोजे या ठूल मानी आपू भाग एल्डर सोधे तिमी आइडिया लिख हाई उदौली उभौली के हो कति बेला होने दैट इज माइग्रेशन टेक्स प्लेस टुवर्ड्स नर्थ टुवर्ड्स साउथ ऑन द बेसिस अफ दैट. ओके फर सर्चिंग फूड बेटर कंडीशन और रिप्रोडक्टिव नीड्स फूड हो. ओके क्लाइमेट और सीजन को लागि पनि फूड अथवा क्लाइमेट र सीजन एकदम हार्स क्लाइमेट विंटर में हार्स क्लाइमेट पोल देखि अलग तल जाने साउथ पट्टी जाने दैट इज टुवर्ड्स द इक्वेटर जाने साउथ भनौं है तो
माइग्रेसनले गर्छ भन्ने छ. मोनार्स बटरफ्लाई माइग्रेट टु अभोइड कोल्ड टेम्परेचर इन विन्टर. विन्टरमा एकदमै चिसो टेम्परेचर अभोइड गर्नुको लागि पुतलीहरू उडेर एउटा ठाउँबाट अर्को ठाउँ जान्छ भन्दैछ. क्यानाडाबाट कहाँसम्म जान्छ अरे, मेक्सिकोसम्म जान्छ. वेयर दे ग्यादर टु किप वार्म ओभर विन्टर. ओके, रिटर्न जर्नी ओभर मेनी जेनेरेसन स्टपिङ दे मेक राइट. रिटर्न जर्नी ओभर मेनी जेनेरेसन स्टपिङ टु ले एग्स अन मिल्कविड प्लान्ट्स अलङ द वे. अन्डा पार्दै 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 फर्केर पनि आउँछ कति ओभर द जेनेरेसन भन्दैछ. मेनी जेनेरेसन पछाडि फेरि तिनीहरू फर्केर आउँछ. फर्केर आउँदाखेरि अन्डा पार्दै हिँड्दै अन्डा पार्दै हिँड्दै त्यो मिल्कविड भन्ने एउटा झार जहाँ दुधे झार जहाँबाट दुध आउँछ त्यही दुध फिड गरेर लार्वा डेभलप इन्टु न्यू बटरफ्लाइज. ओके, त्यसरी रिप्रोड्युस गर्दै उठ्दै जाँदै जस्तो राम्रो ठाउँ खोज्दै जाँदै फेरि पछि कति जेनेरेसन पछाडि चाहिँ फर्केर आउँछ भन्दैछ. ओके, फर रिप्रोडक्टिभ रिजन, रिप्रोडक्सनको लागि प्लेस चाहिन्छ, हेबिटेट चाहिन्छ, सुटेबल प्लेस, फुड चाहिन्छ. रिप्रोड्युसिङ टाइममा प्रायः जस्तो फिड गर्दैन, पहिल्यै फिड गरेको हुनु पर्यो. अर स्पन टु रेज देयर यङ, फाइन्ड अ मेट पार्टनर, रेज देयर यङ, नानीहरू हुर्काउनु. अर टु स्पन, स्पन भनेको चाहिँ के हो भने त्यो एकदम सुइटेबल एरिया फर आइदर इट मे बी लेइङ एग्स, आइदर इट मे बी डिपोजिटिङ द एग्स, अर आइदर इट मे बी द अर मेटिङ. स्पन भनेको चाहिँ त्यो त्यो एरिया जहाँ चाहिँ उनीहरूले एकदम खुलासँगले रिप्रोड्युस गर्न सकोस्. ओके, स्यालमन चाहिँ रिभरबाट सीमा माइग्रेट हुन्छ अरे टु फिड एन्ड ग्रो. ओके, स्टार्ट लाइफ इन रिभर, खोलामा स्टार्ट गरेर फेरि सीमा जान्छ खानु र बढ्नुको लागि चाहिँ. फेरि आफ्टर स्पेन्डिङ अफ सेभरल इयर्स इन द ओसन दे माइग्रेट ब्याक टु द रिभर्स दे वेयर बोर्न इन सो द्याट दे क्यान स्पन. फेरि नै जन्मिने बेलामा खोलामा जन्मियो, त्यसपछि बढ्नु हुर्किनु खानु सीमा गयो, फेरि फर्केर रिप्रोडक्सनको बेलामा खोलामै फर्केर आउँछ. फ्रेस वाटर है फर्केर आउँछ भन्दैछ यो को भन्दा साल्मन. माइग्रेसनको कारणहरू नाउसी माइग्रेटिङ फिस, कति धेरै माइग्रेसन छ एक ठाउँदेखि अर्को ठाउँ जाँदैछ. मेनी टाइप्स अफ फिस माइग्रेट अन द रेगुलर बेसिस, सधैँभरि एक ठाउँ बसिरहँदैन भन्दैछ. भन्नुको मतलब रेगुलर बेसिस भनेको यसपालि माइग्रेट गर्यो भने अर्को पालि पनि माइग्रेट गर्ने. अन टाइम स्केल्स रेन्जिङ फ्रम डेली टु एनुअली अर लङ्गर, भनेको डेली एक ठाउँबाट अर्को ठाउँ सर्ने अथवा वर्षै सर्ने अथवा कति वर्षमा फर्केर आउने, द्याट काइन्ड अफ फिस माइग्रेट. ओके, फ्यु किलोमिटर टु थाउजन्ड अफ किलोमिटरसम्म पनि यिनीहरू हिँड्छ जान्छ. फिस युजली माइग्रेट टु फिड अर टु रिप्रोड्युस. मेन रिजन फर माइग्रेसन इज टु गेट बेटर फेसिलिटिज. हाम्रो केसमा पनि माइग्रेसन छ नि. माइग्रेसन चाहिँ टाइप्स छ, दे मे बी एन्ड्रोमोनस, क्याटोड्रोमोनस. ओके, फिसको माइग्रेसन लार्जर स्केलमा हेर्दाखेरि के छ भन्दा टाइप अफ माइग्रेसन आर एन्ड्रोमोनस, एनाड्रोमोनस, इन विच अटल फिस लिभ इन सी एन्ड माइग्रेट इन टु फ्रेस वाटर टु स्पन. स्पन भनेको चाहिँ ड्युरिङ रिप्रोडक्सन. ओके, एन्ड्रोमोनस चाहिँ त्यस्तो फिस हो, टाइप अफ फिस अर माइग्रेसन, माइग्रेसनको टाइप, त्यो किसिमको फिसले गर्ने माइग्रेसनको नाम एनाड्रोमोनस. वेयर अटल फिस लिभ इन सी भनेको नुनिलो पानीमा बस्छ यिनीहरू बस्नु चाहिँ, तर रिप्रोडक्सनको लागि चाहिँ कहाँ फर्किन्छ, फ्रेस वाटर रिभरहरूतिर फर्किन्छ है. मराइन र सी वाटरमा डिफरेन्स त्यति छ है. मराइनमा वाटर इज सल्टी एन्ड फ्रेस वाटर नो सल्ट, हाई कन्सन्ट्रेसन अफ सल्ट इज देयर इन फ्रेस वाटर. ओके ओके, क्याटाड्रोमोनस चाहिँ जस्ट अपोजिट अफ एनाड्रोमोनस, वेयर एडल्ट फिस लिभ इन फ्रेस वाटर एन्ड माइग्रेट इन्टु सल्ट वाटर टु स्पन. ओके, रिप्रोडक्सनको लागि सल्ट चाहिन्छ, रिप्रोडक्सनको लागि सल्ट वाटर चाहिन्छ भने क्याटाड्रोमोनस, बट देयर ओरिजिनल हेबिटेट इज फ्रेस वाटर एन्ड इफ द रिप्रोडक्सन निड्स फ्रेस वाटर एन्ड देयर ओरिजिनल हेबिटेट इज सलाइन वाटर देन द्याट काइन्ड अफ
migration exhibited by that kind of fish is known as Andromonas. Andromonas. Okay. Okay. On the basis of needs. Needs को क्या क्या चाहिए सब उन्हें लाइक तो अनुसार ले पनी migrate कर सा that is elementary means digestive canal feeding migration okay for feeding ground it occurs when food resources get exhausted जब आप खाने को रहे हो सब क्यों ये उड़ाते हो देरे वर्षन तक population मात्रा का एक ठंग का तीन सब birds को they always live in group एक ये उड़ा मतलब मात्रा को लेना खाने को रहा सब इंसान खाने खाने इस पर से it has to move from one place to another. That kind of movement in search of food is known as elementary or feeding migration. Gametic or spawning migration means breeding season ma. Jinje tinaru migrate garcha for suitable breeding place, that is known as gametic or spawning migration. Okay, climatic, this is another climatic or seasonal migration for suitable climatic condition. Jaado garmi bada banchnak lagi migrate garcha bhane climatic migration. Osmoregulatory migration, okay, migration for water and electrolytes, balance from sea to fresh water and vice versa. भनेको उनीहरुको शरीर शरीरको जुन चाहिँ बनावट छ, the cell membrane maintains the pressure of salt and water. नुनिलो पानी भनेको sodium calcium potassium ion जुन चाहिँ छ त्यो चाहिँ आयन कन्सन्ट्रेसन कति भित्र पस्न सक्छ कति बाहिर थाम्न सक्छ त्यो चाहिँ कन्सन्ट्रेसन ग्रेडियन्ट मेन्टेन गर्नको लागि भन्नु मतलब नुनिलो हो कि फ्रेश हो उनीहरूलाई नुनिलो धेर भयो भने चर्कोमा बस्न सक्दैन त्यसले गर्दाखेरि दे माइग्रेट फ्रम वान प्लेस टु अनदर फर अस्मो रेगुलेसन ओके जुभिनाइल माइग्रेसन लार्भर माइग्रेसन फ्रम स्पनिङ ग्राउन्ड टु द फिडिङ हेबिटेट अफ देयर प्यारेन्ट प्यारेन्ट जहाँ बस्छ उनीहरूको स्पनिङ ग्राउन्ड फाल्टै छ जहाँ नयाँ जन्मेको छ बच्चा जुभिनाइल त्यो बच्चा माइग्रेट गरेर प्यारेन्टको फिडिङ हेबिटसम्म जाने जुन चाहिँ माइग्रेसन हुन्छ द्याट इज नोन एज जुभिनाइल माइग्रेसन ओके मुभमेन्ट अफ फिस ड्युरिङ द माइग्रेसन र कसरी मुभ गर्छ यिनीहरू माइग्रेसनमा त मुभमेन्ट चाहियो नि र कसरी मुभ गर्छ फिस भन्दा पानीमा छ फिस त्यसले गर्दा प्यासिभ मुभमेन्ट छ भने प्यासिभ भनेको आफै जाँदैन वाटर करेन्ट जता फ्लो हुन्छ त्यतै जान्छ भने द्याट इज ड्रिफ्टिङ मुभमेन्ट ड्रिफ्ट भनेको सार्नु वाटर करेन्टले सार्नु एक ठाउँबाट अर्को ठाउँ द्याट इज ड्रिफ्टिङ मुभमेन्ट डिस्पर्सल मुभमेन्ट जतासुकै एक ठाउँबाट छरिएर डिस्पर्सल भनेको सिड डिस्पर्सल छरिनु स्प्रेडिङ द्याट इज नोन एज डिस्पर्सल मुभमेन्ट एनी डाइरेक्सन नट युनिफर्म ओके एउटा ह्याबिटेटबाट धेरैवटा डाइरेक्सनमा जान्छ भने द्याट इज डिस्पर्सल मुभमेन्ट स्विमिङ मुभमेन्ट ओरिएन्टेड मुभमेन्ट अफ फिस आइदर टुवर्ड अर अवे फ्रम द सोर्स अफ स्टिमुलस भनेको चाहिँ आफै उसले यदि स्टिमुलस राम्रो छ फुडहरू छ भने टुवर्ड्स द्याट इफ इट्स स्विम्स अन इट्स ओन भने द्याट इज नोन एज स्विमिङ मुभमेन्ट अवे फ्रम इट पनि हुनसक्छ डिटेन्टेन्ट एन्ड contractant movement okay that is active swimming movement denatant movement is swimming with the water current while contrasting bhaneko jasto contractant movement is swimming against the water current afai swim garera active swimming water current sangsangai janu bhane this is known as denatant and कन्ट्रानाटन भनेको चाहिँ कन्ट्रास्ट भनेको चाहिँ अपोजिट यदि वाटर करेन्ट यता आउँदैछ भने त्यतै नट अलङ विथ ओके त्यता जानुको लागि चाहिँ द्याट इज नोन एज कन्ट्रानाटन्ट ओके मुभमेन्ट यता दिएको छैन मैले अलिकति दिएको टाइप्स अफ फिस माइग्रेसन अब दिएको छ यहाँ फिस माइग्रेसनको टाइप्स अघि हेऱ्यो हामीले एनाड्रोमोनस र क्याटाड्रोमोनस ओके अब डायड्रोमोनस माइग्रेसन के हो रेगुलर जर्नी सम अफ द फिसेस माइग्रेट रेगुलरली एन्ड इज ट्रुली एन इननेट बिहेवियर द्याट इज दे पोजेस द जेनेटिक क्यारेक्टर फर मुभिङ फ्रम वान प्लेस टु अनदर मुभ गर्नै पर्छ भन्ने एउटा इन्स्टिङ्क्ट उनीहरूको जिनमै हुन्छ त्यसले गर्दाखेरि चाहिँ रेगुलर बेसिसमा मुभ गर्छ उनीहरू
इट इज द माइग्रेशन अफ फिस बिट्विन सी एन्ड फ्रेस वाटर. यो डिफरेंस त्यतिमै छ है, सीमा र फ्रेस वाटरको बिचमा माइग्रेसन. सीमा छ भने फ्रेस वाटर जाने, फेरि फ्रेस वाटर छ भने सीमा जाने. यदि सीबाट फ्रेस वाटर, लेट्स सी, हेरौँ हामी है. मोस्ट अफ द फिसेस आर रेस्ट्रिक्टेड टु आइदर फ्रेस वाटर र सी वाटर. कुनै पनि फिस कि त सी वाटरमा बस्छ कि त फ्रेस वाटरमा बस्छ. Changes in habitat may causes osmotic balance in those fishes. However, these some fishes regularly migrate between sea and fresh water and have perfect osmotic balance. They are true migratory fish. Okay. उनीहरुको कतिवटा बस्दा खाँदा रहँदा हुँदा feeding habit, feeding material पनि सकिन्छ, plus त्यो एरियाको concentration, iron concentration पनि change हुँदा osmotic balance यिनीहरूको चेन्ज हुनसक्छ. तर त्यो मेन्टेन गर्नुलाई घरि सीमा घरि फी फ्रेस वाटरमा आउने फिसेसहरू हुन्छ, दे आर नोन एज ट्रु माइग्रेटरी फिसेस फर रिजन अल्सो. रिजन पनि थियो यो माइग्रेसनको लागि है. र नम्बर वान, एनाड्रोमस माइग्रेसन मराइन फिसेस फ्रम सी टु फ्रेस वाटर फर स्पनिङ. माइग्रेसन अफ मराइन फिसेस फ्रम सी टु फ्रेस वाटर. यदि समुद्रबाट नुनिलो पानीबाट फ्रेस वाटरमा जाँदैछ फर रिप्रोडक्सन भने द्याट काइन्ड अफ माइग्रेसन इज नोन एज एनाड्रोमोनस. ओके, अघि हेरेको छ हामीले क्यारेक्टर्स यहाँ छ के हो, एक्जाम्पल कुन कुन हो. दे ओन्ली ओके स्पेन्ड मोस्ट अफ देयर लाइफ लिभिङ एन्ड फिडिङ इन सी. सीमै बस्छ, फिड पनि गर्छ, तर रिप्रोडक्सनको लागि रिभरमा जान्छ भने द्याट काइन्ड अफ मुभमेन्ट वी हेभ अलरेडी डिस्कस्ड अल्सो, द्याट इज नोन एज एनाड्रोमोनस. ओके, इक्जाम्पल ब्रिडिङ सिजनमा मात्रै जान्छ, रिप्रोडक्सनको लागि भएपछि ब्रिडिङमा मात्रै जानु पर्यो रिभरमा है, खोलातिर. समुद्रको माछाहरू आएर खोलामा बसेको कहिले काहीँ खोलामा भेट्छ, द्याट इज एनाड्रोमोनस माइग्रेसन. उभौली उधौली होइन, उभौली भन्छ भनेको समुद्र तल भयो त्यसपछि फर्केर खोलासम्म आइपुग्छ भने द्याट इज उभौली भन्छ. नेपालीमा पनि छ नि मिनिङ. दे ओन्ली माइग्रेट ड्युरिङ ओके एक्जाम्पल साल्मन, फिस्ला, ल्याम्प्रे एक्सेट्रा. ओके, दिज आर अल द साइन्टिफिक नेम अफ फिसेस. विन्टरमा यिनीहरू हुन्छ अरे, माइग्रेट फर ब्रिडिङ ड्युरिङ विन्टर फ्रम सी टु रिभर. विन्टरमा चाहिँ खोलादेखि अथवा समुद्रदेखि सरी खोलामा फर्केर आउँछ, फर्केर होइन रिप्रोडक्सनको लागि आउँछ है. स्टप्स फिडिङ ड्युरिङ जर्नी. र के हुन्छ यसमा भन्दाखेरि चाहिँ, वाट आर द क्यारेक्टर अफ दिस माइग्रेसन भन्दाखेरि चाहिँ, जर्नीमा चाहिँ खाँदैन अरे यिनीहरूले है. चेन्जेस कलर फ्रम सिल्भर टु डल रेडिस. छिट्टो कुद्नुपर्ने हुन्छ, कति बेला खाइरहने खानुभन्दा यिनीहरूलाई त्यो ठाउँमा पुग्नु हतार हुन्छ. Changes color from silver to dull reddish brown and gonads mature. Reproduction ko lagi gonads or sex cells should be mature. That happens during this migration. Okay. They select suitable spawning ground ra anda pani pardai jancha re. And make saucer like nest in which female lays egg and male releases melt over them. Ra external fertilization huncha fish ko pani. माछाले फिमेलले अन्डा पार्छ, एउटा ससर लाइक भनेको बटुका बोल जस्तो बनाएर नेस्ट बनाउँछ तिनीहरू. त्यो नेस्टमा अन्डा पार्छ, त्यसमाथि मेलले मेल रिप्रोडक्टिभ सेल्स स्पर्म्स रिलिजेस देयर. जुबिनाइल लार्वा ह्याज डाउन्स फ्रम एग नोन एज एलेभिन्स. एलेभिन्स देन मेटामोर्फोस इन्टु अडल्ट वेन रिटर्न टु द सी. अनि खोलामा फर्किन्जेल, फेरि समुद्रमा फर्किन्जेल उनीहरूले फेरि अडल्ट बनाइसक्छ, अन्डा पारेर माथि आएर फ्रेस वाटरमा अन्डा पाऱ्यो, अन्डा रिलिज भएर बच्चा निस्किसकेपछि फेरि चाहिँ उता समुद्रमा जान्छ. यिनीहरूको के होला भन्दाखेरि, ब्रिडिङको लागि मात्रै यिनीहरू माथि आएको भनेपछि सल्ट कन्सन्ट्रेसन चाहिँ सहँदैन यिनीहरूको रिप्रोडक्टिभ जुन चाहिँ छ अन्डा र स्पर्म छ. एग एन्ड स्पर्म डु नट क्यान विथस्ट्यान्ड द कन्सन्ट्रेसन अफ सल्ट. सल्ट नुनले बिगार्छ, त्यसले गर्दाखेरि माथि अन्डा पाऱ्यो, माथि नै बच्चा जन्मा त्यसपछि अडल्टलाई फेरि सीमा लग्यो फर फिडिङ एन्ड ग्रोथ. ओके, द्याट काइन्ड अफ माइग्रेसन इज एनाड्रोमोस माइग्रेसन. क्याटाड्रोनस
जस्ट अपोजिट छ ओके फ्रम रिवर टू सी ड्युरिङ ब्रिडिङ सिजन अब इनहरू चाहिँ फेरि ब्रिड गर्नुको लागि खोलाबाट कहाँ गयो समुद्रमा गयो फेरि फर्केर आयो है यहाँ चाहिँ कलर चेन्जेस फ्रम येलो टु मेटालिक सिल्भर ग्रे डिपोजिट लार्ज अमाउन्ट अफ फ्याट इन देयर बडिज विच सर्व एज रिजर्भ फुड ड्युरिङ द जर्नी जर्नीको लागि रिजर्भ फुडको लागि माछामा एकदम बोसोहरू भरिएर बसेको हुन्छ रिजर्भ भएर डाइजेस्टिभ ट्याक्स ट्र्याक्स स्रिङ्स एन्ड स्टप फिडिङ डाइजेस्टिभ क्यानल अथवा एलिमेन्ट्री क्यानलले घट्छ चाउरिन्छ खानु छोड्छ भनेको यो टाइममा ओके भिजन सापन्स आँखा ठुल्ठुलो भएर भिजन सापन हुन्छ अदर सेन्सरी अर्ग्यान अल्सो बिकम सेन्सिटिभ स्किन सब्स रेस्पाइरेटरी अर्ग्यान र गिल्सले रेस्पायर गर्दैन जब कुनै पनि एनिमलले पानीको छेउमा छ अनि इनएक्टिभिटी छ मेटाबोलिक एक्टिभिटी कम्ती छ भने त्यति बेला स्किनलाई रेस्पायर गर्नु लगाइहाल्छ किनभने अक्सिजनले धेरै रेस्पिरेसन गरेर धेरै फुडहरू ब्रेकडाउन गर्छ त्यसले गर्दाखेरि एनर्जी टेकिङ प्रोसेस हो यो लङ्सको रेस्पिरेसन छ तर स्किनको चाहिँ त्यति साह्रो हुँदैन त्यसले गर्दाखेरि स्किनले रेस्पायर गर्नु थाल्छ गोनाड्स म्याच्योर्ड ओके एन्ड दिस अल्सो ले सुटेबल एग्स इन सुटेबल स्पनिङ ग्राउन्ड एन्ड आर फर्टिलाइज बाई मेल्स आफ्टर स्पनिङ दे डाई र यो खालको माछा चाहिँ रिप्रोडक्सन अथवा अन्डा पाइसकेर मर्छ अरे द लार्भा ह्याच आउट एन्ड डेभलप इन टु यङ एन्ड फाइनली रिटर्न टु द रिभर फेरि खोलामै फर्केर आउँछ दुई किसिमको ओके टु नम्बर वान टु थ्री हुनुपर्छ यो वाटा मोर ड्रो मोनस माइग्रेसन इट इज अ फ्रेस वाटर माइग्रेसन अ फ्रेस फ्रम वान हेबिटेट टु एनदर फर फिडिङ अर स्पनिङ इक्जाम्पल दिएको छ यो चाहिँ फ्रेस वाटर माइग्रेसन नै हो भन्नुको मतलब फ्रेस टु एक्वाटिक होइन त्यो चाहिँ दुई किसिमको थियो अघि फ्रेस टु सरी सलाइन एन्ड सलाइन टु फ्रेस त्यो दुई किसिमको भयो त्यसपछि यो नम्बरिङ के भएको ओके दिस इज नट टु दिस इज अनदर टु ओके नम्बर वान इज द्याट वान ओके सकिहाल्यो है अच्छा यो चाहिँ फिडिङको लागि एउटै फ्रेस वाटर हो भने फ्रेस वाटर सी वाटर हो भने सी वाटर होइन फ्रेस वाटरकै माइग्रेसन हो तर फिडिङको लागि एउटा ठाउँबाट अर्को ठाउँ सर्ने इक्जाम्पल इज देयर कार्प कमल कार्प क्यास क्याटफिस आर द इक्जाम्पल ओके ओसेनो ड्रोम मोस्ट माइग्रेसन माइग्रेसन अफ फिस विदिन द सी विदिन द रिभर विदिन फ्रेस वाटर हियर विदिन ए सलाइन वाटर फर फिडिङ ओके ल्याटिट्युडिनल माइग्रेसन फ्रम नर्थ टु साउथ एन्ड भाइस वर्सा नर्थदेखि साउथ साउथदेखि नर्थ जाँदैछ भने द्याट काइन्ड अफ माइग्रेसन इज नोन एज ल्याटिट्युडिनल माइग्रेसन ल्याटिट्युड र लङ्गिट्युड दुइटा छ नि क्लाइमेटिक माइग्रेसन टु प्रोटेक्ट अगेन्स्ट हिट अर कोल्ड अर्को छ भर्टिकल माइग्रेसन फ्रम डिप सर्फेस टु अप्पर सर्फेस तल फेदबाट माथिसम्म आउँछ भने द्याट इज अल्सो माइग्रेसन फर प्रोटेक्सन एन्ड स्पनिङ सोरवर्ड वाटर टु ल्यान्ड कोही बेला वाटरमा एकदमै धेरै टाइड भएकोले गर्दा जमिनमा पनि कहिले काहीँ देखिन्छ टेम्पररी माइग्रेसन ओके जुन चाहिँ हिले माछाहरू हुन्छ त्यो जमिनमा आउँछ नि बाढ आएपछि द्याट इज टेम्पररी माइग्रेसन ओके वान पोन्ड टु एनदर पोन्ड भाय मोस्ट मिडे ग्रास घाँसबाट उडेर पनि अर्को ठाउँ जान्छ सिग्निफिकेन्स के छ त भन्दाखेरि अहिलेसम्म थाहा भयो फर फिड फिडिङ फर सर्च अफ पार्टनर